का आगजन जीवहरू अनि मण्डली परिवारमा कृष्णको नाममा जयमसी र सर्वप्रथम म आज तपाईँहरूको सामुन्ने चाहिँ परमेश्वरको वचन लिएर आएको छु। यो चाहिँ मण्डलीमा विभिन्न अनलाइन माध्यमहरूबाट पनि हामीले चाहिँ परमेश्वरको वचन सुनिरहेका छौँ है। त्यति हो। म भन्छु अपडेट गर्नको लागि चाहिँ हामी मण्डलीमा भेला हुन्छौँ र मण्डलीबाट वचन प्रचार गर्छौँ। त्यसको लागि न हो हामीले कति रिपिट हुन्छ, कति हामीले बिर्सेका हुन्छौँ है, कतिले नयाँ हुन्छ। त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भनेदेखि परमेश्वरको वचन सबैको लागि हो है। परमेश्वरको वचनले कसैलाई पनि नराम्रो बनाएर चाहिँ एकदम तितोपना त्यस्तो बनाउने खालको वचनहरू छैन। तर हामीले चाहिँ भन्ने बेलामा र सुन्ने बेलामा चाहिँ अलिकति मिलाएनौँ र अनर्थ सुनियो भने त्यसले के गर्छ भन्दाखेरि व्यक्तिगत रूपमा पनि हामीलाई धेरै असरहरू पर्छ है। तर परमेश्वरको वचनमा हामीले बाइबलको वचनहरू हेऱ्यौँ भने राम्रोसँग बुझ्यौँ भने त्यसले वास्तविकता मानिसलाई अशान्ति वास्तवमा पनि गराउँदैन पनि। तर के हुन्छ त भन्दाखेरिमा हामीले नै त्यसलाई चाहिँ राम्रोसँग नसुन्नाले नबुझ्नाले बुझाउन नसक्नाले त्यो समस्या आएको चाहिँ हामीले प्रष्टै पाउँछौँ है। परमेश्वरको वचन बाइबलमा लेखेको वचनहरू हामीले पढ्छौँ, पढेर सुनाउँछौँ अनि त्यहाँबाट के हुन्छ त भन्दा मानिसलाई यो त मैलै हो भनेको प्रचारकले मेरै लागि हो भन्ने चाहिँ हाम्रो कन्सेप्टमा घुस्छ है त्यो चाहिँ। तर त्यसले चाहिँ हाम्रो नेगेटिभ सोचाइ चाहिँ जानु हुँदैन। परमेश्वरको वचनले कसलाई भनेको हुन्छ त भन्दाखेरिमा हामीले यदि परमेश्वरको विरुद्धमा काम गरिरहेका छौँ भने त्यो हामीलाई नै भनेको हो। अब चाहिँ त्यो विरुद्धमा चाहिँ हामीले काम गर्नु हुँदैन, त्यो चाहिँ बुझ्नुपर्छ। फलाले मलाई भन्यो मेरो लागि हो, म यस्तो थिएँ मेरो लागि भनेर हामीले चाहिँ त्यो नेगेटिभ कन्सेप्टमा चाहिँ हामी बस्यौँ भने त्यसले हाम्रो जीवनमा चाहिँ कुनै पनि फाइदाको कामहरू गर्दैन। परमेश्वरको वचनले काम गर्दैन है। त्यसले गर्दा हामी चाहिँ सधैँ के हुनुपर्छ भन्दाखेरिमा यदि बाइबलको वचनले दिएको शिक्षा हो यो है, परमेश्वरले चाहिँ मानिसलाई चिन्ता होस् भनेर कहिले पनि बाइबलको वचनमा छैन है। हामी चाहिँ जब नराम्रो बाटो चाहिँ हामी जान्छौँ भने त्यहाँबाट चाहिँ फर्किनुको लागि नै एउटा सुधारको लागि हाम्रो असलको लागि नै परमेश्वरले बाइबलमा वचनहरू दिनुभएको छ। अब त्यसलाई चाहिँ हामीले चाहिँ हाम्रो निम्ति एउटा पोजिटिभ हिसाबले चाहिँ हामी लिनु पऱ्यो, नेगेटिभ सोचाइ सोच्नु भएन। म वचनभन्दा पहिला तपाईँहरूलाई चाहिँ यो रिमाइन्ड गर्छु है। हाम्रो गल्तीका कामहरू छ भने त्यसलाई चाहिँ परमेश्वरले चाहिँ हामीलाई सुधारको लागि यो भनेको रहेछ, यो भन्नुभएको हो, हामी चाहिँ सुधारिनुपर्छ भनेर चाहिँ कुनै पनि वक्ताहरूले अथवा प्रचारकहरूले अथवा बाइबलको हामी अध्ययन गर्दाखेरिमा चाहिँ हामीले त्यो पदहरू र त्यो शब्दहरू हामीले सुन्यौँ भने त्यसलाई हामी धन्यवाद दिएर चाहिँ मेरो गल्ती यो रहेछ, मैले त यो सुधार्नुपर्छ भनेर चाहिँ हामीले पोजिटिभ लिनुपर्छ जहिले पनि है। बाइबलले कहिल्यै पनि मानिसलाई ब्याकस्लाइड हुने गरेर चाहिँ वचनले कहिले पनि भनेको छैन। तर भन्दा र बुझ्दा समस्या आएको कारणले गर्दाखेरिमा चाहिँ मण्डलीहरूका अगुवाहरूले अनि वक्ताहरूले है अनि हामीले बाइबलको पदहरू पढ्दाखेरिमा त्यस्ता किसिमका नेगेटिभ सोचाइहरू चाहिँ हाम्रोमा गएको भएर समस्याको मूल जड हो। आज मैले विशेष गरेर परमेश्वर कस्तो हुनुहुन्छ त र परमेश्वरको सन्तान तपाईँ हामी चाहिँ त्यसलाई विश्वास गर्ने वचन पालन गर्ने परमेश्वरको सन्तान हो हामी है। बाइबलले प्रष्ट भन्छ सन्तान हो, छोराछोरी हो हामी चाहिँ। अब कस्तो हुनुपर्छ त र उहाँ कस्तो हुनुहुन्छ त भन्ने कुरा चाहिँ म त्यो विषय लिएर आज आएको छु तपाईँको सामुन्ने। यूहन्ना 4:24 परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भनेर चाहिँ यहाँ हामीले पाउँछौँ है। परमेश्वर आत्मा हुनुहुन्छ। विशेष गरेर हामीले चाहिँ वास्तविक हेऱ्यौँ भने परमेश्वर कस्तो हुनुहुन्छ त, कहाँ हुनुहुन्छ त भन्ने प्रश्न चाहिँ यूहन्ना 4:24 चाहिँ उहाँ आत्मा हुनुहुन्छ है। आत्मा अब कस्तो त आत्मा भन्ने कुरा कुनै पनि दृश्यमा चाहिँ देखिँदैन, उहाँ आत्मा हुनुहुन्छ।
भनेपछि कहाँ हुन्छ त आत्मा? मानिसको हृदयमा। त्यो कुनै पनि वस्तुमा चाहिँ होइन, मानिसको हृदयमा चाहिँ उहाँ आत्मा भनेपछि जसले विश्वास गर्छ, जसले वचन पालन गर्छ, त्यो व्यक्तिको हृदयमा चाहिँ परमेश्वर हुनुहुन्छ भन्नु न, आत्मा हुनुहुन्छ। उहाँ चाहिँ कुनै पनि एउटा वस्तु होइन भनेर प्रश्न देखाउँछ। तर परमेश्वर चाहनुभयो भने त जे पनि बन्न सक्नुहुन्छ। फेरि उहाँ आत्मा मात्रै हुनुहुन्छ, अरू त बन्न सक्नुहुन्न चाहिँ होइन। उहाँ चाहनुभयो भने जे पनि बन्न सक्नुहुन्छ है। हामीले प्रकाशको पुस्तकमा हेऱ्यौँ भने विभिन्न किसिमको आकृतिमा चाहिँ परमेश्वर देखा पर्नुभयो। अनि यहुन्नालाई दिएको दर्शनमा चाहिँ त्यो दर्शनमा देखिएका दृश्यहरू एउटा अनौठो दृश्यमा देखिनु भयो। पुरानो करारमा हेऱ्यो भने पनि विभिन्न किसिमको दृश्यमा चाहिँ उहाँ देख्नु भएको कुरा चाहिँ हामीले पाउँछौँ। तर यहुन्ना 4:24 के भन्छ भन्दा उहाँ चाहिँ आत्मा हुनुहुन्छ। अनि उहाँलाई पुज्ने र उहाँलाई मान्ने फेरि कसले त? उहाँलाई आराधना गर्ने कसले त भन्दा उहाँका आराधकहरूले आफ्ना सत्यतामा आराधना गर्नुपर्छ है। सत्यतामा के हो त? सत्यतामा उहाँको वचनमा रहेर है, पवित्रतामा एकदम पवित्र भएर एकदम शान्तिको साथ उहाँको वचनमा रहेर चाहिँ एउटा शान्ति साथ आराधना गर्नुपर्छ। यहुन्ना 6:63 पनि जीवन दिनुहुने आत्मा हुनुहुन्छ है। जीवन दिनुहुने पनि आत्मा नै हुनुहुन्छ। जीवन, मानिसलाई जीवन दिनुहुने, यो चाहिँ आत्माको कुरा चाहिँ परमेश्वर आत्मा हुनुहुन्छ भनेर चाहिँ एउटा प्रुफ। फेरि जीवन दिने पनि उहाँ आत्मा नै हुनुहुन्छ। शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुनुहुन्छ र उहाँ जीवन दिने पनि आत्मा नै हुनुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ भन्ने कुरा हो। किनभने मत्ती 18:20 जहाँ 2 कि 3 जना मेरो नाममा भेला हुन्छौ त्यहाँ तिमीहरूको माझमा हुनेछु भनेर भन्नुहुन्छ। किन त उहाँ आत्मा हुनुहुन्छ। त्यसले गर्दाखेरिमा चाहिँ 2 कि 3 अहिले हामी यहाँ 2-4 जना भेला छौँ, हाम्रो माझमा चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने हामीले विश्वास गर्छौँ है। यो चाहिँ आत्मा। तर आत्मामा मात्रै हुनुहुन्छ भनेर चाहिँ हामीले चाहिँ आत्मामा मात्रै बुझेका, आत्मामा मात्रै मानेका हुन्छौँ। आत्मामा मात्रै मान्दाखेरिमा चाहिँ मानिसले के गरेको हुन्छ, धेरै जसो कन्सेप्टमा परमेश्वर आत्मा हुनुहुन्छ, अदृश्य परमेश्वर हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले आराधना गर्छौँ, उहाँले सुन्नुभएको छ अनि उहाँको वचन पालन गर्छौँ भन्ने कुरामा चाहिँ त्यहाँ फेरि प्रश्न आउँछ। उहाँको वचन पालन गर्नेहरू विश्वास त गर्यो, उहाँ आत्मामा हुनुहुन्छ अनि विश्वासमा पनि के छ भने उहाँको नाममा माग्यो भने पाइन्छ भन्ने चाहिँ विश्वास हुन्छ। उहाँको नाममा, ख्रीष्टको नाममा चाहिँ हामीले माग्यौँ भने पाइन्छ भन्ने विश्वास पनि छ। तर वचन, मुख्य कुरा चाहिँ वचनमा छ। वचनमा चाहिँ परमेश्वरले, जब हामी परमेश्वरका सन्तान हो, चेला हो है, उहाँले चाहिँ मानिसको रूपमा यो संसारमा आएर मानिसलाई न खुदै मानिस बनेर चाहिँ मानिसको व्यवहारमा चाहिँ उहाँले सिकाउनु भयो। हामी चाहिँ एक प्रकारको हेऱ्यो भने यीशुको सन्तान हो, छोराछोरी हो, चेला हो। एउटा असल बाबुको, असल आमाको छोराछोरीहरू खराब हुन सक्दैन, असलै हुन्छ है। यीशु असल हुनुहुन्छ, हामी पनि असल हुनुपर्छ। यीशुलाई जब विश्वास गर्छौँ हामी पनि यीशुकै आचरणमा चाहिँ हिँड्नुपर्छ। अनि उहाँले छोराछोरी सन्तान भनेर भन्नुभएको छ। उहाँले के गर्नुभयो त? खान नपाउनेहरूलाई खाना दिनुभयो, लाउन नपाउनेहरूलाई लाउन दिनुभयो है। उहाँले चाहिँ त्यो चाहिँ उहाँले मात्रै गरे होइन, त्यो हामीलाई सिकाउनु भयो उहाँले चाहिँ। आज हामीले हेऱ्यौँ भने त्यही वचनमा चाहिँ यीशुले सिकाउनु भएको कुराहरू तपाईँ हामीले आज फलो गरेर पालन गर्नुपर्छ। आज परमेश्वरको सन्तान हो हामी, आज परमेश्वरलाई यीशु जस्तै हुन चाहन्छु भनेर भन्छौँ हामी, यीशु जस्तै हुन चाहन्छौँ। यीशुले के गर्नुभयो है? उहाँ त आत्मा हुनुहुन्छ। अहिले हेर्ने हो भने हामी वास्तवमा उहाँ शरीरमा हुनुहुन्न, उहाँ आत्मा हुनुहुन्छ। तर उहाँले दिएको वचनमा चाहिँ तिमीहरू मेरो सन्तान हो, मैले गरे जस्तै गर है तिमीहरूले
गरेका छौँ कि छैन। उहाँले कहिले पनि मानिसलाई टेन्सन बनाएर जानु भएन कहिले पनि। आज तपाईँ हामीले गरेको सेवा सङ्गतिले हाम्रो कार्यले है कतै चिन्ता त छैन मानिसहरूलाई, कतै टेन्सन त बनाएको छैन। यसैले सानोभन्दा सानोलाई मत्ती 18:10-11 चाहिँ होसियार रहो तिमीहरू यी सानाहरूमध्ये एकजनालाई पनि भेला नगर, किनभने म तिमीहरूलाई भन्दछु स्वर्गमा तिमीहरूका दूतहरूले स्वर्गका मेरा पिताको दर्शन सदैव गरिरहन्छ, किनभने मानिसको पुत्र हराएकोलाई बचाउन आएको हो। अनि हामीले जति पनि प्रेम गर्छौँ, यीशुलाई माया गर्छौँ भने हामीले अब मानिस जातिलाई मानिस जातिलाई चाहिँ हामीले माया गर्नुपर्ने कुराहरू चाहिँ यो वचनले देखाउँछ। माया गर्नुपर्ने कुरा कसलाई त भन्दाखेरिमा सबभन्दा सानोलाई माया गर्नुपर्ने कुरा हो। जब हामी माया गर्दैनौँ, जब हामीले घर परिवार छिमेकी देश परदेशको जो कोही पनि जब हामी माया गर्दैनौँ, त्यसलाई माया गर्दैनौँ। जब भोकाएको मान्छे कोही छ देखेको छ भने हामीले खाना दिएनौँ भने त्यसलाई हामीले दिएनौँ, आज दिँदैनौँ, त्यो हामीले त्यसलाई माया गरेको हुँदैन। त्यो चाहिँ दुःख हो है। यसलाई मैले माया गरेको छु भनेर भन्छ गरिबलाई, अथवा उनलाई कुनै पनि हेल्प गर्दैनौँ, व्यवहारले, सोचाइले, मुखले है, त्यो चाहिँ यीशुलाई माया गरेको हुँदैन। त्यो चाहिँ यीशुले चाहिँ के हो भन्दाखेरिमा उहाँ आत्मा हुनुहुन्छ। त्यो आत्मा कोसँग छ त भन्दाखेरिमा चाहिँ सबभन्दा सानो मानिसमा चाहिँ त्यो आत्मा छ। अनि उहाँले जे जति तिमीहरूले गरेको सबभन्दा सानोलाई त्यो मलाई गर्छ, राम्रो गरे पनि नराम्रो गरे है। हामीले परमेश्वर यहाँ हुनुहुन्छ भनेर भनिन्छ, यहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ त भन्दाखेरिमा 2-3को बिचमा। मुख्य कुरा चाहिँ हामीले हेर्नुपर्ने सानोभन्दा सानोलाई भन्नुको अर्थ न चाहे गरिब होस्, चाहे रोगी होस्, चाहे कुनै पनि बुद्धि नभएको होस्, जेसुकै होस्, आफूभन्दा तलको स्तरकोलाई हामीले हेर्नुपर्ने कुरा चाहिँ यीशुलाई नै हेर्नु, यीशुलाई नै हेरेको कुरा चाहिँ अथवा यीशुलाई नै मानेको कुरा चाहिँ, यीशुलाई नै प्रेम गरेको कुरा चाहिँ है। अनि यीशु ख्रीष्टको दोस्रो महान आज्ञामा पनि आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर, आफूलाई जस्तै प्रेम। जब हामीले चाहिँ कुनै पनि कार्यमा एकले अर्कालाई हामी घृणा गर्छौँ, एकले अर्कालाई हामी हेर्दैनौँ, हामी 100% यीशुलाई हामी हेर्दैनौँ, हामी माया गरेको हुँदैन। हाम्रो कन्सेप्टमा जबसम्म त्यो भावना हाम्रो बस्दैन, भित्री रूपमा हामीले बाइबलको ठेलीमा हामी पढे पनि हामीले काम छैन। मुख्य कुरा हामीले ध्यान दिनुपर्ने कुरा, यदि यीशुलाई हामीले प्रेम गर्छौँ भने, परमेश्वरलाई हामीले प्रेम गर्छौँ, माया गर्छौँ भने है, हामीले मानिस जातिलाई, सानोभन्दा सानो गरिबलाई अथवा गुरु नगरा पेसाराहरू जोसुकै होस्, हामीले माया गर्नु। मुख्य यीशुको महान दोस्रो प्रेम पनि त्यही हो। त्यो छैन भने तपाईँ हामीले बाइबलको ठेली पढ्नु काम छैन। किन यीशुलाई प्रेम गरेको त्यही हो है। हामीले सोच्यौँ भने मत्ती 25:41-41सम्म म पढेर सुनाउँछु। जब मानिसको पुत्र सारा स्वर्गदूतसँग आफ्नो महिमामा आउनेछ, तब ऊ आफ्नो महिमामय सिंहासनमा बस्नेछ, र उसको सामुन्ने सबै जातिहरू भेला हुनेछन्। र जसरी गोठालाले भेडा र बाख्रालाई छुट्याउँछ, त्यसरी नै उसले तिनीहरूलाई एउटालाई अर्काबाट अलग गर्नेछ। उसले भेडाहरूलाई आफ्नो दाहिनेपट्टि र बाख्राहरूलाई देब्रेपट्टि राख्नेछ।
तब राजाले आफ्नो दाहिनेपट्टिकाहरूलाई भन्नेछ, आओ मेरा पिताका भन्नेका हो, संसारको उत्पत्तिदेखि तिनीहरूका निम्ति तयार गरिएको राज्यको अधिकार गर। किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खाना दियौ, म तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दियौ, म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दियौ, नाङ्गै थिएँ, तिमीहरूले मलाई बसत लगाइदियौ, बिरामी थिएँ, तिमीहरूले मलाई हेर्न आयो, झ्यालखानमा थिएँ, तिमीहरू म कहाँ आयो। यीशुलाई जब हामीले माया गर्छौँ, ती मानिसहरू यस्तो अवस्थामा खाना नपाएको बेलामा खाना नदिएको, नाङ्गै भएको बेला लाउन नदिएको, है, हस्पिटलमा भएको बेलामा बिरामी भएको बेलामा भेट्न नगएको, जेलमा भएको बेलामा भेट्न नगएको, परदेशीहरू बास नपाएको बेलामा बास नदिएको कुराहरू चाहिँ यो चाहिँ यीशुले एउटा राजाको दृष्टान्तमा चाहिँ एउटा उदाहरण दिनुभएको। आज हेर्ने है, यीशु खुदै आएर कति चेलाहरूले चाहिँ यो सोचेको थियो कि यीशुलाई मात्रै हामीले सेवा गऱ्यौँ भने, यीशुको पछाडि मात्रै हिँडेर हामीले चाहिँ उहाँको सेवा गऱ्यौँ भने परमेश्वरको सेवा हुन्छ। तर यहाँ के भन्नुभयो, जब बिरामी हुन्छ, जोसुकै होस्, हस्पिटलमा भेट्न जाने, ट्रिटमेन्टको लागि सपोर्टिङ गर्ने, प्रार्थना गरिदिने, सान्त्वना दिने, है, जोसुकै होस्, त्यो चाहिँ यीशुलाई नै गरेको कुरा हो। खाना नपाएकोहरू जोसुकै होस्, खाना नपाएकोलाई खाना दियो भने पनि यीशुलाई नै खाना दिएको कुरा हो, है। झ्यालखानमा आज विश्वासीहरू, अगुवानीहरू आज झ्यालखानमा जेलमा बसेका अगुवानी गएर त्यहाँ प्रार्थना गरिदिने, सान्त्वना दिने, किन त भन्दाखेरिमा त्यो सेवा भनेको यीशुलाई न गरेको कुराहरू बाइबलले बताएको हुनाले त्यहाँ जानु, है। अनि परदेशीहरू, कति मानिसहरूले परदेशी हो, हाम्रो देशको होइन, मेरो आफन्त होइन, व्यवस्था गरिराखेको वास्ता गर्दैन। अनि त्यो के रहेछ त, यीशुलाई वास्ता नगरे, अनि यीशुलाई बास नदिएको प्रश्न यहाँ बाइबलले यो राजाको एउटा दृष्टान्तमा उहाँले बताउनु। अनि 37मा चाहिँ हामीले हेऱ्यौँ भने तब धर्मीजनले उहाँलाई जवाब दिनेछन्, हे प्रभु, कहिले हामीले तपाईँलाई भोकाएको देख्यौँ? किनभने उहाँले खडै भएको यीशु न खडा भएर चाहिँ यीशुलाई न खुवाए मात्रै यीशुको सेवा हुन्छ भन्ने सोच्ने व्यक्तिहरूले चाहिँ उनीहरू छक्कै परिरहेको है। तर के गरेको भन्दा उनीहरूले भोकाएकोहरूलाई खाना देऊ भन्ने वचनलाई पालन गरेर भोकाएकोहरूलाई खाना दिँदै हिँडेका थिए। तर के रहेछ त वास्तविकता, यीशुलाई नै खाना दिएको कुरा चाहिँ यो वचनले पढाउँछ, है। कहिले देख्यौँ थाहा छैन, तर खुवाउनु त खुवाइरहेको थियो उसले, तर त्यो यीशुलाई नै खुवाएको कुरा चाहिँ यहाँ के भनेको छ 37मा, हामीले कहिले देख्यौँ र खाना दियौँ, यहाँ प्रश्न गरेको छ, अथवा देखाएको देख्यौँ र पिउन दियौँ? कहिले हामीले तपाईँलाई परदेशी देख्यौँ र तपाईँलाई आश्रय दियौँ, अथवा नाङ्गै देख्यौँ र वस्त्र लगाइदियौँ? र कहिले हामीले तपाईँलाई बिरामी र झ्यालखानमा देख्यौँ, तपाईँ कहाँ आयौँ? तब राजाले तिनीहरूलाई जवाब दिएर भन्नेछन्, साँच्चै म तिनीहरूलाई भन्दछु, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानोलाई, एकजनालाई जे जति गर्यो त्यो तिमीहरूले मलाई नै गर्यो भनेर चाहिँ प्रश्न मलाई नै गर्यो। यो चाहिँ जवाब यहाँ 40मा चाहिँ प्रश्न दिएको छ। जे जति गर्यौ, राम्रो गर्यो, नराम्रो गर्यो, खाना दियौ, लाउन दियौ, बिरामी थियौ, भेट्न गयौ, सम्झ्यौ, दबाई पानी गऱ्यौ, जेसुकै गऱ्यौ, या गाली गऱ्यौ, कुट्यौ, मार्यौ, जेसुकै गऱ्यौ त्यो मलाई नगर्यौ। हामीले यीशुको सेवा गर्छौँ भन्छौँ, मानिसलाई घृणा गर्छौँ, यीशुको सेवा गर्छौँ भन्छौँ, मानिसलाई नराम्रो शब्दले बोल्छौँ, यीशुको सेवा गर्छौँ भन्छौँ, हामी चाहिँ के गर्छौँ? बदमाई गर्छौँ, गाली गलैजा गर्छौँ,
घृणा गर्छौँ त्यो कसलाई गरेको रहेछ त हामीले यीशुलाई गरेको रहेछ। बाइबलले आज त्यो सिकाउनु पर्यो यीशुलाई। जे जति सबैभन्दा सानोभन्दा सानोलाई जे जति गर्यौँ त्यो राम्रो मात्रै होइन, नराम्रो गरे पनि यीशुलाई नगर्यौँ। त्यसले गर्दा हामीले चाहिँ वास्तवमा हेर्ने हो भने मानिस जातिलाई आज बाइबलले त्यो सिकाउँछ। जोसुकै होस्, सानाभन्दा साना मानिसलाई जे जति गर्यो त्यो मलाई गर्यो भन्नुको अर्थले हामीले कुनै पनि मानिसलाई चित्त दुखाउने, यीशुको चित्त दुखाउने है। सराप्नु, यीशुलाई सराप्नु, नराम्रो कन्सेप्ट राखेर व्यवहार गर्नु, यीशुलाई गर्नु। आज को रहेछ त परमेश्वर कहाँ हुनुहुन्छ? परमेश्वर आत्मामा हुनुहुन्छ। त्यसले गर्दा आत्मा भएको कुरा सानोभन्दा सानो मानिसहरूसँग चाहिँ आत्मा हुन्छ। त्यसले गर्दा प्रत्येक व्यक्तिको आज विश्वासीको मात्रै नभएर सानाभन्दा साना जोसुकै भए पनि मानिस जातिलाई हामीले जब घृणा गर्छौँ, परदेशी भन्छौँ, मेरो दाजुभाइ, मेरो आफन्त, छिमेकी, मण्डली, परिवार होइन भन्छौँ, हामी घृणा गर्छौँ है, बदमाई गर्छौँ, भिन्नताको भेदभावको व्यवहार गर्छौँ। त्यो कसलाई गरेको रहेछ भन्दाखेरि वास्तविकता यीशुलाई गरेका रहेछन् र हामी एकदमै होसियार हुनुपर्ने कुरा हो। सबैभन्दा सानोलाई एकजनालाई जे जति गर्यो त्यो तिनीहरूले मलाई नै गर्यो भने जब गरेन नगरी पार्टीको लागि फेरि यहाँ के भनिन्छ त एक तारिकमा यसपछि उनले देब्रेपट्टि मानिसलाई भन्नेछ श्रापित मानिस हो। भइ पनि भेदभावको व्यवहारले त्यो छुट्यायो है। त्यस्तो व्यक्तिको लागि चाहिँ बायाँ साइडमा राखेर के भन्ने शब्द भन्ने एउटा दिएको भन्दा श्रापित होस्। किन त भन्दा यीशुलाई जब हामी माया गरिँदैन, सानोभन्दा सानो व्यक्तिलाई हामी माया गरिँदैन, यीशुलाई माया गरिँदैन, त्यसपछि त्यस्ता व्यक्तिहरू श्रापित हुन्छन् भनेर चाहिँ यो वचनले दिएको छ। मबाट दूर हो अर्थात् के त भन्दाखेरिमा जब त्यो घृणा गर्छौँ हामीले मानिसलाई, अनि त्यस्ता मानिस चाहिँ दूर हो चाहिँ यीशुले अन्त्यको दिनमा पनि हुन्छ भन्ने एउटा उदाहरण र दियावस र त्यसका दूतहरूको लागि तयार गरेको अनन्त आगोमा जाओस्। कस्तो व्यक्ति भन्दाखेरिमा जब हामीले मानिस जातिलाई जोसुकै होस् हामी घृणा गर्छौँ, माया गर्दैनौँ, हामीले यीशुलाई माया नगर्छौँ। त्यसले गर्दा हामीले चाहिँ आज वास्तविक हेर्ने हो भने जोसुकै मानिस हो, हाम्रो भित्री हृदयले उनको माया गर्न पर्ने कुरा हो। पहिला पनि यीशु खुदै भएको बेलामा पनि कहिले भोगाउनु भयो तपाईँ कहिले नाङ्गो हुनुभयो, तपाईँ कहिले झ्यालखान जानुभयो, कहिले तिर्खाउनु भयो, तपाईँ कहिले परदेशी हुनुभयो, हामीले बास दिएन है। यस्ता कुराहरू प्रश्न गरेको किनभने उनीहरूले सोचेका थिए कि यीशुलाई मात्रै पायो भने धर्म हुनेछ, पाप हुनेछ, यीशुलाई मात्रै लाउन दियो भने धर्म हुनेछ अथवा उहाँका छोराछोरी हुनेछ भन्ने कुरा सोच थियो मानिस। तर त्यो गलत हो। उहाँले भन्नु खोज्नुभएको के हो त भन्दाखेरिमा सानोभन्दा सानोलाई तिमीहरूले खुवाओ, लाउन दियो, जोड्नु मलाई सोचो भनेर उहाँले शिक्षा दिनुभएको थियो। तर मानिसले बुझेन अनि प्रश्न राख्यो। त्यो प्रश्नमा आज तपाईँ हामीलाई पनि त्यो प्रश्न छ। वचन के हो त भन्दाखेरिमा परमेश्वरले वचन पालन गर्छ, विश्वास र वचन पालन गर्छ। विश्वास छ हामी क्रिस्चियनमा धेरै विश्वास गर्छ, दुःख पर्यो सुख पर्यो प्रभु यो समस्या समाधान होस् भनेर हामी विश्वास गरेर कृषि यीशुमा हामीले पुकार्छौँ। तर वचन पनि पालन गरौँ। याकुबको पत्रमा पनि काम बिनाको विश्वास। अब्राहमले विश्वास पनि गरे, काम पनि गर्यो। आज त्यही प्रकारले हामीले पनि विश्वास मात्रै गरेर हुँदैन, काम पनि गर्नुपर्छ। त्यसले गर्दा तपाईँ हाम्रो कन्सेप्ट बदलिनु पर्छ। यदि त्यस्तो खालको छ भने
आज रोगी मानिसदेखि मानिस तर्किन्छ। त्यो कोसँग तर्कियो त? वास्तवमा हेर्ने हो भने यीशुसित तर्कियो। यीशु ख्रीष्टसँग त्यो मानिस तर्कियो। तपाईँ हामी तर्किरहेका छौँ। तपाईँ हामीले एकदेखि अर्कालाई हामी घृणा गर्छौँ, बदनामी गर्छौँ, नराम्रो कन्सेप्ट राख्छौँ। त्यो न यीशुलाई बदनामी गरे। जबसम्म हाम्रो दिमागमा त्यो हुँदैन हामी कहिले पनि यीशुका चेला हुन सक्दैन। यस्तो कन्सेप्ट पनि हामी यीशुको चेला होइन, यीशुका सन्तान होइनौँ र हामी 100% यीशुका चेला हो भने हामी कहिले पनि मानिसको चित्त दुखाएर, मानिसलाई घृणा गरेर, जोसुकै होस्, मेरो भाइ, मेरो छोरा, मेरो छोरी, मेरो दिदी, मेरो बाबाआमा सम्मान सोचेर चाहिँ हामी चाहिँ दैनिक जीवनमा हिँड्ने हामीलाई यीशुले पनि त्यही सिकाउनु भएको छ। त्यो कुराहरू आज हामीले बाइबलमा पढ्छौँ। मत्ती 7को 1 र 2 मा पनि के भनेको छ यहाँ? अरूलाई दोषी नठहराऊ र तिमीहरू पनि दोषी ठहरिनु छैनौ। जुन नापले दियो त्यही नापले पाइन्छ। अरूलाई दोषी ठहराउँछौँ हामीले, त्यो कसलाई पाएको छ? जब यीशुलाई हामी, जो व्यक्तिलाई हामी चाहिँ दोषी ठहराउँछौँ, त्यो चाहिँ यीशुलाई दोषी ठहराएको हो। हामीले नराम्रो कसैलाई देख्छौँ भने नराम्रै आशिष पाइन्छ। मत्ती 7को 2 मा किनभने जसरी तिमीहरू अरूलाई दोषी ठहराउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहराउँछौ। जुन नापले तिमीहरू नाप्छौ त्यसै गरी तिमीहरूका निम्ति पनि नापिनेछ। माया गरेर कसैलाई माया गरियो भने जतिसुकै व्यक्ति भए पनि हामीले चाहिँ मेरो छोराछोरी, मेरो दाजुभाइ, मेरो बाबाआमा सोचेर माया हृदयबाट गरियो भने त्यो चाहिँ यीशुलाई माया गरेको हुनेछ। अनि यीशुले चाहिँ के गर्नुहुनेछ त? माया गर्नुहुनेछ। यीशुको माया भनेको के हो त भन्दाखेरिमा स्वर्गको राज्य अनि उहाँको सन्तान, उहाँको छोराछोरी। आज हामीले सांसारिक रूपमा हेर्यौँ भने पनि आफ्नो बाउले आमाले बढी माया कसलाई गरेको हुन्छ भन्दा आफ्नो परिवारलाई गरेको हुन्छ है। बाहिरकोलाई भन्दाखेरि अहिले संसारको हिसाबले हेर्ने यो वास्तविकता हो। त्यसरी नै यीशुले पनि के गर्नुहुन्छ त भन्दाखेरि उहाँको वचन पालन गर्नेहरूलाई उहाँले माया गर्नुहुन्छ। कसैले झगडा गर्यो भने झगडाको बदली के पाउँछ? झगडै पाउँछ। आज त्यही हो, जुन नापले तिमीले दिएको छौ त्यही नापले पाउनेछ। आज हामीले चाहिँ यीशुलाई पनि माया गर्छौँ, म यीशुलाई माया गर्छु भनेर हामीले भनिन्छ। वास्तविकता माया भनेको के हो त? मानिस जातिलाई हामीले जस्तोसुकै होस् घृणा गर्न हुँदैन। आज हामीले कति गल्ती गरेका छौँ। बाटो हिँड्ने एउटा उल्टी गरिरहेको मान्छे देख्यो भने कति टाढाबाट तर्किएर हामी भाग्छौँ, घिन गरेर, घिन मानेर ल्याएर त कति भेदभाव छ। छोराछोरी, श्रीमती, श्रीमान, बाबुआमा कसैले त्यस्तो गर्यो भने टाउको समाइदिन्छौँ हामीले, अझै प्लास्टिकको सोडेर दिन्छौँ। त्यो भेदभाव होइन। आज त्यो व्यक्ति देखेर हामी भाग्छौँ, त्यो यीशुलाई देखेर भागेको। म हस्पिटलमा थिएँ, मलाई भेट्न आयो भन्नको अर्थ त्यही हो। त्यसले गर्दा हामीले त्यस्तो व्यक्तिलाई पनि कोही छैन हामीले हेल्प गरिदिनुपर्छ। मेरै परिवार हो। आज वचनले त्यो सिकाउँछ सबैले। आज हामीले त्यो सोचेका छौँ कि छैन? कोही गरिब छ, कसरी हेल्प गर्नु? पैसाको ठेली दिएर मात्रै हेल्प होइन। प्रार्थना गर्दै सामान्य धैर्यको प्रार्थना, शान्तिको प्रार्थना है। म अलिकति प्रार्थनामा लगेँ अनि प्रार्थना पनि एउटा महत्त्वपूर्ण भूमिका लिन्छ। जब कष्ट आयो, मानिसलाई अशान्ति भयो, तपाईँले प्रार्थना गर्ने बेलामा ध्यान पुर्याउनु भयो भने उनलाई त्यो प्रार्थनाले पोजिटिभ होइन नेगेटिभ नजाओस्। सेवा कार्यहरू, हामीले गरेका सेवा कार्यहरू, हामीले गरेको कुनै पनि हेल्पले कसैलाई पनि नेगेटिभ सोचाइ चाहिँ नजाओस्। त्यसले गर्दा जहिले पनि तपाईँ हामीले चाहिँ
पवित्र भावनाले चाहिँ सानाभन्दा सानालाई हामी हेल्प गर्छ। त्यो चाहिँ बाइबलको महान दोस्रो आज्ञा हो। किनभने पहिलो प्रेम, महान आज्ञामा चाहिँ पहिलो प्रेम परमेश्वरलाई, अनि दोस्रो प्रेम आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु भनेको न यसमा जोडिन्छ। आज त्यो हामीले गरेका छौँ कि छैन? जतिसुकै बाइबलको फेरि पढेका पनि हामीले यो पोइन्टमा मानिस जातिलाई हामीले जब घृणा गर्छौँ परमेश्वरलाई घृणा गर्छौँ। अनि परमेश्वरलाई जब हामी घृणा गर्छौँ अनि हामी कहाँ जान्छौँ? अनि हामी सुनिन्छ जब बाबा आमाको आफ्नो गार्जनको कुरा सुन्दैन भने अनि गार्जनले पनि के गर्छ भन्दाखेरिमा यस्तै रहेछ भनेर च्याक मारेर गार्जनले पनि हेल्प गरेको। अनि परमेश्वरले पनि त्यही हो हामीलाई। जब हामी उहाँको वचन पालन गर्दैनौँ अनि उहाँलाई माया गर्दैनौँ अनि त्यसको प्रतिफल हामीले कस्तो पाउँछौँ? जुन आफूले दियो त्यही आफूले पाउनेछ। त्यसले गर्दा हामीले चाहिँ होसियार भएर चाहिँ हामी के हुनु पर्छ भन्दाखेरिमा हामीले मानिस जातिलाई, वास्तविक मानिस जातिलाई चाहिँ हामीले चाहिँ हेल्प गर्नु पर्छ। मत्ती 10को 40 देखि 42 पनि 40 तिमीहरूलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्ने, मलाई ग्रहण गर्नेले मलाई पठाउनेहरूलाई ग्रहण गर्दछ। अगमवक्तालाई मानेर ग्रहण गर्नेले अगमवक्ताको इनाम पाउनेछ। धर्मीजनलाई धर्मीजनमा मानेर ग्रहण गर्नेले धर्मीजनको इनाम पाउनेछ। त्यही जस्तो नापले हामीले दिन्छौँ, जस्तो सोचाइले हामीले अरूलाई सोच्छौँ त्यो सोचाइले नै हामीले पाउँछौँ भनेर यो वचनले पनि भन्छ। हामीले छिमेकीलाई आफ्नो परिवारभन्दा पनि बाहिरको छिमेकीलाई हामीले कस्तो दृष्टिकोणले हेरेका छौँ? नराम्रोलाई नराम्रै सोचेका छौँ कि नराम्रोलाई चाहिँ मेरो छोराछोरी हो भनेर चाहिँ हामीले कसरी हेल्प गर्ने हो त भनी हामीले सोचेका छौँ कि हामी के छौँ? यदि हामीले त्यो भावना, नराम्रो भावनाले हामीले राखेका छौँ भने परिवर्तन गर्नुपर्छ। यीशुको छोरा छोरी चेला उहाँको सन्तान हुने हो भने हामीले चाहिँ त्यो परिवर्तन गरेर समान रूपले आफ्नो परिवारकै जस्तो गरेर चाहिँ हामीले हेर्नुपर्छ। यीशुले भन्नुभएको छ मेरो दिदी बहिनी बाबा आमा दाजुभाइको जसको वचन मेरो वचन पालन गर्छ ममा विश्वास गर्छ तिनै हो, तिनका सन्तानहरू हामी सबैजना जसले विश्वास गर्छ उसलाई जसले वचन पालन गर्छ तिनका सन्तानहरू हामी। र फेरि यति मात्रै सीमितमा हामीले माया गर्नुपर्छ, हेल्प गर्नुपर्छ भन्ने होइन। मानिस जातिलाई सबैलाई हामीले चाहिँ जब हेल्प गर्छौँ, माया गर्छौँ, परमेश्वरको वचनमा रहेर हामीले व्यवहार गर्छौँ है, अनि यीशुलाई माया गरेको आज फल हुनेछ। आज 42मा जसले यी सानाहरूमध्ये एउटालाई मेरो चेला मानेर एक कचौरा चिसो पानी मात्रै भए पनि पिउन देला, साँच्चै म तिनीहरूलाई भन्दछु त्यसले आफ्नो इनाम कदापि गुमाउनेछ। यस्ता उदाहरणहरू धेरै छन् बाइबलमा। सानाभन्दा सानालाई हामीले हेल्प गर्नुपर्छ। आज बोली वचन नराम्रो रुखो बोली वचन, एकदम असर पर्ने बोली वचनहरू बोल्नु हुँदैन। हामीले त्यो यीशुलाई बोलेको वचन हो, यीशुलाई सरापेको वचन हो। आज हामीले ख्याल गर्दैनौँ। जब अर्काको मानिस जातिको हामीले चित्त दुखाउँछौँ, कुनै पनि काम गर्दा, सेवाकै क्षेत्र काम गर्दा, घरमा परिवार जहाँ पनि हामी चित्त दुखाउँछौँ त्यो यीशुलाई चित्त दुखाउँछ। अनि क्षमा माग्नुपर्छ। आज कसलाई माग्ने? जो व्यक्तिको हामीले चित्त दुखाएको छौँ त्यो व्यक्तिसँग हामीले क्षमा माग्नुपर्छ। दाजु भाइ, छोराछोरी, बहिनी जो भए पनि आफन्त मलाई क्षमा गर्नु। जब त्यो व्यक्तिलाई हामीले खुसी बनाइन्छ, त्यो व्यक्ति खुसी हुन्छ हामीले गरेका व्यवहारले, अनि मात्रै यीशुले क्षमा दिनुहुनेछ अनि यीशुसँग क्षमा मागेको हुनेछ। आज व्यक्तिसँग चाहिँ नराम्रो हुने कोठाभित्र बसेर चाहिँ हामीले क्षमा मागेर त्यो क्षमा परमेश्वरले सुन्नुहुन्छ भन्ने होइन।
परमेश्वर कहाँ हुनुहुन्छ त? परमेश्वर आत्मा हुनुहुन्छ। त्यो व्यक्तिको आत्मामा परमेश्वर हुनुहुन्छ। त्यसले गर्दा त्यो व्यक्ति जब खुसी हुँदैन, त्यो व्यक्तिले जब क्षमा दिँदैन, परमेश्वरले क्षमा दिनुहुन्छ। तपाईँले गल्ती गरेर चाहिँ हामीले कोठाभित्र बसेर उपवासै बसेर तपाईँहरू भित्र बसेर चाहिँ क्षमा माग्नुहोस्, त्यो व्यक्तिसँग नमाग्नुहोस्। बाइबलले त्यो सिकाएको छैन। व्यक्तिसँग क्षमा मागेर अनि परमेश्वरसँग पनि क्षमा माग्नुहोस्। अनि परमेश्वरसँग माग्नुहोस्। के माग्न सकिन्छ? प्रभु त्यो व्यक्तिको हृदयलाई क्षमा दिने हृदय दिनुहोस् अनि जानुहोस् त्यो व्यक्तिसँग। यदि व्यक्तिसँग चाहिँ तपाईँहरू जानु भएन, तपाईँ हामी गइएन क्षमा माग्न भने यीशुको नाममा मात्रै तपाईँ हामीले चाहिँ क्षमा मागेर कोठाभित्र मात्रै बसिदिने र दाजुभाइसँग सधैँको मनमुटाव भयो भने, दाजुभाइ दिदीबहिनीसँग आफन्तहरूसँग मनमुटाव भयो भने त्यो क्षमा हुँदैन। बाइबलले बताउँछ। किन? परमेश्वरले जे जति सबैभन्दा सानाभन्दा सानोलाई जे जति तिमीहरूले गर्यो त्यो मनाउनु गर्यो भन्नुको अर्थ के त भन्दा व्यक्तिको चित्त दुखेर आएको छ, व्यक्तिसँग नराम्रो भएर आएको छ। अनि यीशुसँग त म त राम्रो छु नि, म त वचन पालन गरेको छु प्रभु भनेर कसरी भयो? त्यो यीशुको वचन विरुद्धमा काम भइरहेको भएको हुनाले यीशु खुसी हुनु। त्यसले गर्दा जबसम्म व्यक्ति रिसाउँछ अनि यीशु पनि रिसाउनुहुन्छ। हो कठोर हृदय छ भने कोठाभित्र बसेर प्रार्थना गर्न सकिन्छ। प्रभु मैले फलानाको विरुद्धमा चाहिँ मैले यो काम गरेको छु, त्यो क्षमा दिने हृदय दिनुहोस्। उहाँले दिन सक्नुहुन्छ। त्यो व्यक्ति कठोर व्यक्तिलाई पनि उहाँले कमलो बनाउन सक्नुहुन्छ। इजरायलीहरूको इतिहासमा हेऱ्यो भने फारो राजालाई कठोरता कमलो हृदय उहाँले दिनुभएको इतिहास छ। आज त्यसरी दिनु सक्नुहुन्छ। तर हामी चाहिँ जुन व्यक्तिसँग क्षमा नमागिकन मेलमिलाप नगरिकन हामी बसेर यीशुको नाउँमा हामी भित्र कोठा मात्रै प्रार्थनामा सीमित रह्यौँ भने यीशुलाई क्षमा दिएको हुँदैन अनि यीशुले क्षमा दिनुहुन्न। किन दिनुहुन्न भन्दा व्यक्तिले सानाभन्दा साना व्यक्ति अथवा ठुलो व्यक्तिलाई तिमीहरूले जे जति गर्यो के गर्यो त? रिसबी गर्यो, डाहा गर्यो, विरुद्धमा काम गर्यो अनि रिसाएको छ भने त्यो यीशुलाई गरिरहेको हुन्छ। अनि त्यो व्यक्तिले क्षमा दिएन भने त्यो क्षमा पाउँदैन। त्यसले गर्दा हामी चाहिँ यीशुमा प्रार्थना गरेर व्यक्तिसँग हामी गयौँ भने यीशुसँग क्षमा मागेको बराबर। अनि व्यक्तिले हुन्छ दाजु, हुन्छ बाबा, हुन्छ आमा, हुन्छ साथी, म क्षमा दिन्छु, यो पालिलाई ठिकै छ, भुल गल्तीहरू भइहाल्यो भनेर हृदयले क्षमा जब दिन्छ अनि स्वतन्त्रता अनि यीशुले क्षमा दिनुहुन्छ। अनि परमेश्वरलाई धन्यवाद दिएर हामी चाहिँ यीशुको प्रेममा हामी निरन्तरता जान सक्छौँ। व्यक्ति मुनमुनिरहेको छ, रिसाइराखेको छ, व्यक्तिसँग हेर्नु मन पनि लाग्दैन, कोठा भइरहेको छ, प्रार्थना गरिरहेको छ, त्यो व्यक्तिसँग त मुखै नदेखाउँ अनि यीशुले मलाई क्षमा दिनुभयो भनेर त्यो क्षमा पाउँछ। हामी त्यो व्यक्तिसँग जानै पर्छ। जब व्यक्तिसँग गइँदैन हामी क्षमा पाइँदैन। मत्ती 16:19 पनि म तिमीहरूलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु, जे तिमीहरूले पृथ्वीमा बाँच्छौ सो स्वर्गमा बाँध्नेछ र जे तिमीहरूले पृथ्वीमा फुटाउला सो स्वर्गमा फुटाउनेछ। पृथ्वीमा हामी जे गर्छौँ सानाभन्दा सानालाई अथवा ठुलालाई, आज साना मात्र पनि होइन, ठुला मानिस जातिलाई हामीले जे जति गर्छौँ यहाँ त्यही स्वर्गमा हामीले पाइन्छ। त्यो स्वर्गमा पाउने कुरा हो। आज स्वर्गको कुरा हेर्दाखेरि पनि हामी विश्वास गर्छौँ। विश्वासीहरू मृत्युपछि उहाँको आगमनमा स्वर्ग जान्छौँ अनि त्यो भागीदारी हुन्छौँ भने। तर के त भन्दाखेरिमा हामीले जस्तो खालको यहाँ प्रक्रिया हामीले पृथ्वीमा गर्छौँ त्यसैको फल चाहिँ हामी स्वर्गमा पाउँछौँ। आज यहाँ चाहिँ उपद्रव मचाएर चाहिँ हामी स्वर्गमा चाहिँ भागीदार
हुन्छ भनेर बाइबलले भन्दैन कि। त्यसले गर्दा हामी चाहिँ सजग भएर सानाभन्दा सानालाई पनि अथवा ठुलोलाई हामीले चाहिँ आफ्नै सोचेर हामीले चाहिँ हरेक कुरामा आज हाम्रो बोलीचालीमा व्यवहारभन्दा पनि बोलीचालीमा ठुलो महत्त्वपूर्ण भूमिका छ। जतिसुकै खाना लाउन जतिसुकै हेल्प गरे पनि एउटै शब्दले हामीले गल्ती बोल्यौँ भने त्यसले त्यो खाना लाउन दिएको धन सम्पत्ति दिएको भन्दा पनि ठुलो पीड टेन्सन त्यो बोली दिने याको उपकरण पनि जिब्रोमा शराब आशिक छ। बोलीमा शराब के छ? त्यो शराब अर्कालाई दिन्छौँ, त्यो शराब पनि जुन नापले दियो त्यही नापले हामीले पाइन्छ। त्यसले गर्दा बोली हामीले धेरै होसियार हुनुपर्छ। आज हामीले सङ्गति दिन्छौँ, वचनकर्ता गर्छौँ, तर हामीले बोल्न जानिएन भने त्यो प्रसादले मानिसलाई सान्त्वना भन्दा पनि है भारी बोकेर पठाउनु त्यो पनि याद गर्नु। सान्त्वनालाई पनि एकदम आनन्द आउन सकोस्, शान्ति आउन सकोस्। अब हरेक व्यवहारले खाना नपाउनेलाई चाहिँ खाना दियो, भोकाएकोहरूलाई यो त यीशुको वचन हो, खाना नपाउनेलाई खाना दियो भनेर ओइ यहाँ त तेरो भुँडी फुट भनेर चाहिँ जब हामी दिन्छौँ त्योलाई मासु र भात उसले कहिले पनि नखाएको खाना दिनुहोस्, त्यो मिठास हुँदैन। त्यो शब्दले उसलाई एकदमै पीडाएको हुन्छ। उसले त्यो खानाभन्दा पनि उसले चाहिँ के सोचेको भन्दा मतलब त्यो शब्दलाई चाहिँ एकदम दिमागमा राखेर आत्मीयता प्रोदित भएर चाहिँ बसेको हुन्छ। त्यसलाई आशिष हुँदैन। त्यो चाहिँ यीशुलाई श्रापित हो। अनि यीशुलाई श्रापेर हामीले खाना दिएको जस्तै नमिठो खाना पनि हामीले बाबु फल्ना भोकाएको छ होला खाऊ है, मेरो यति नै छ, म यति नै दिनु सक्ने खाऊ है। हामीलाई जतिसुकै नमिठो खाना होस्, यति मिठासले आशिष दिएर धन्यवाद दिएर त्यो स्वर्गमा उसको नाम लेखिनेछ। अनि यीशु खुसी हुनुहुन्छ। अहिले यस्ता उदाहरणहरूले हामीले बोलेका बोली, हामीले गरेका व्यवहारहरू, हाम्रा आचरणहरूले गरेका स्वभावहरूले गरेकाले कतिको यीशुलाई चाहिँ हामीले खुसी तुल्याएका छौँ है। हामीले बाइबलमा फेरि पढेर पनि हामी हरेक कार्यहरू गरेर हरेक अभिषेक जनुहरू बने तापनि हामीले त्यो व्यवहारमा हामीले उतार्न सकिँदैन भने हामी यीशुका छोराछोरी चेलाहरू हुँदैनौँ। यीशुले 2 जना, 7 जना, 12 जना, 70 जना चेलाहरू खडा गरेर यो कुराहरू सिकाउनु हो। आज त्यही कुरा आज हामीले बाइबलमा पाउँछौँ। धेरै कुराहरू सँगै हिँडेका चेलाहरूले लेखेका कुराहरू आज त्यो सिकाएको छ। यीशुले धेरै यो गर है भनेर भनेको बेला तर हामीले पढ्छौँ त्यो हामी व्यवहारमा गर्न सकेका छैनौँ। हामी डिस्कुस हामी शरीरमा छौँ, संसारमा छौँ, हाम्रो सोचहरू आउँछ नेगेटिभ सोचहरू, तर त्यसलाई बदलिएर चाहिँ हामीले यीशुलाई प्रेम गर्ने हो भने यीशुले त्यो पोइन्ट किन राख्नुभएको त भन्दाखेरिमा मानिसलाई प्रेम गर है मात्रै भनिदिएको है। सायद आज मानिसले प्रेम गर्दैन, तर जे जति तिमीहरूले मानिसलाई सबैभन्दा सानोलाई जे जति गर्यो त्यो मलाई नै गर्यो भन्ने वचनले के देखाउनु भन्दाखेरिमा आज मानिसलाई प्रेम गर्न पुग्यो। आज हामी पुग्छौँ किन त्यो यीशुलाई प्रेम गरेको। मेरो बाबा छैन, आमा छैन, यो दाजुभाइ छैन भने पनि मैले कसैको बाबा आमालाई, कसैको दाजुभाइलाई, कसैको दिदीबहिनीलाई, मेरो आफ्नै दाजुभाइ दिदीबहिनी बाबा आमा छोराछोरी छैन भने पनि छोराछोरी कन्सेप्टमा हामीले सोच्यौँ भने कति आनन्द हुन्छ। त्यो किन त यीशुको प्रेम र यीशुको वचन त्यो हो, त्यसले त आनन्द ल्याउँछ। अनि यीशुलाई जब प्रेम गर्छौँ त्यसले आनन्द ल्याउँछ। अनि कति आनन्द हुन्छ।
जब हामी यीशुका वचनमा रहँदैनौँ अनि यीशुलाई प्रेम गर्दैनौँ अनि हाम्रो कन्सेप्टमा मेरो बाउ छैन, आमा छैन, दाजुभाइ छैन, छोराछोरी छैन, श्रीमान छैन, फल्ना छैन, मसँग धन सम्पत्ति छैन है, त्यो टेन्सन किन त हामी यीशुलाई प्रेम गरेका छैनौँ। त्यसले गर्दा हाम्रै ब्लडबाट मात्रै जन्मिएकोलाई मात्रै हामी खोज्छौँ अनि हामी सन्तुष्टि हुँदैनौँ। त्यसले गर्दा हामी चाहिँ जब यीशुलाई प्रेम गर्छौँ हामीले त्यो भावनामा चाहिँ हामीले पवित्र भावना लानुपर्छ। जब हामी त्यो लैँदैन, जब हामी त्यो सोचिँदैन, जब हामी त्यो व्यवहार गरिँदैन है, कहिल्यै पनि हामीले यीशुलाई प्रेम गरेको हुँदैनौँ। जब यीशुलाई प्रेम गर्दैन बेकार छ हाम्रो। जतिसुकै 10,000 10 लाखजनाको बिचमा वचन प्रचारक होस्, सेवाकाई होस्, बाइबलबाट ठेलीले खाएर बाइबल टिचर होस्, यो बेकार छ। मानिसलाई सेवा गर, त्यो यीशुलाई न प्रभुलाई न सेवा गरेको फल हुन्छ। जे जति गर्छौँ हामी मानिसलाई आज त्यो न बाइबलले सिकाउँछ हो। विभिन्न धर्मले, विभिन्न सिद्धान्तले आज मानिस जातिलाई प्रेम गर्न सिकाउँछ, तर वास्तविकता बाइबलको वास्तविकता चाहिँ त्यो हो। मानिस जातिलाई जे जति हामी गर्छौँ, हामी गाली भन्छौँ, विश्वलाई गाली भन्छौँ, नराम्रो सोच सोच्छौँ, हामीले विश्वलाई नराम्रो सोच सोच्छौँ। त्यो कन्सेप्ट हाम्रोमा चाहिँ प्रत्येक दिन हाम्रोमा यहाँ घुस्यो भने त्यसले चाहिँ के ल्याउँछ भन्दा बल्ल सुधार ल्याउँछ। सुधारको मेन पोइन्ट भनेको हामी क्रिस्चियनमा त्यो जब त्यो बिर्सिन्छौँ त्यहाँबाट हामी भाइरल तर्केर हामी दिन्छौँ है। तपाईँलाई मात्रै भने होइन, म पनि त्यो परिवर्तन गर्न धेरै कुराहरू बाँकी छ। आज बाटो हिँड्दाखेरि मैले देख्छु त्यस्तो व्यक्तिहरू, बिजोग भएर बसेको व्यक्तिहरू देख्छु मैले, रियल कुरा भनेको। अनि एक मनले म सोध्छु त्यो व्यक्ति कस्तो हो, तर अर्को मनले मैले जाति सोध्छु प्रभुको वचन यो होइन, यसलाई प्रभु आउनुभयो, यस्तैको व्यक्तिको लागि आउनुभएको प्रभु। अनि उहाँको हामी छोराछोरी हो, हामी चेला हो भने व्यक्तिलाई एकदम माया गर्नुपर्छ। म तर्केर हिँड्नु हुँदैन, म चाहिँ उनीहरूकोबाट टाढा हुनु हुँदैन, म चाहिँ मलाई जब सोच आउँछ आनन्द आउँछ मलाई है। जब हाम्रो त्यो परिवर्तन हुँदैन हामीलाई नै भार हुन्छ। त्यो भारलाई हामीले क्लियर गर्नको लागि, शान्ति हुनको लागि चाहिँ हामीले प्रभुलाई एकदम दुःख पाएको छ, एकदम निर्बुद्धि छ, झगडाहरू छ, एकदम कुलपमै बसेको छ अथवा नराम्रो मार्काट नरामती गरेर हिँड्छ, हामीले चाहिँ माया गरेर चाहिँ प्रभुको नाममा हामीले सम्झेर प्रार्थना गरिदिउँ अनि आफ्नो छोराछोरी सम्झिनु कति आनन्द आउँछ है। त्यो चाहिँ हाम्रो एकदमै जरुरी छ। हामीले दैनिक बाइबलको फेरि खाएर जतिसुकै नवलै वरदान पायौँ भनेर चाहिँ हामी हिँडे पनि जब मानिस जातिलाई हामी कुनै न कुनै कुराले चाहिँ हामी हिँडेको हुन्छ, नराम्रो कन्सेप्टहरू राखेको त्यो बेकार। यीशुलाई माया हुँदैन भने हामी चाहिँ के हुन्छौँ, बायाँपट्टिकोलाई दायाँपट्टिकोलाई के भन्छ, हामी बायाँपट्टिको बसेको हुन्छ जब यो वचनहरू हामीले विरुद्धमा काम गर्छ। त्यसले गर्दा मुख्य हामीले हेर्नुपर्ने न परमेश्वरलाई एउटा गराउनु गर्ने कुरा हो, परमेश्वरको सन्तान गर्नुपर्ने कुरा हो। उहाँ चाहिँ एउटा आत्मा हुनुहुन्छ, त्यो आत्मा भनेको कुरा प्रत्येक मान्छेमा हुन्छ। अनि त्यो मान्छेलाई हामीले जब प्रेम गर्छौँ, यीशुलाई प्रेम गर्छौँ है। त्यसै दोस्रो महान आज्ञामा राख्नुभएको छैन, त्यो भनेको पोइन्टहरू त्यसमा जोडिएको छ। आज हामीले हेर्छौँ है, मानिसलाई हरेक दृष्टिकोणले हेर्छौँ, हरेक दृष्टिकोणले विभिन्न कोणले हेरेका हुन्छ मान्छेले, बताइसक्नु छैन आज त्यो हेर्ने। तर त्यो के रहेछ त, सबै कुराहरू हेर्नु यीशुलाई। जब हामी मानिसलाई गर्छौँ, जे सुकै व्यवहारहरू हामी गर्छौँ नराम्रा र राम्रा, त्यो चाहिँ यीशुलाई रहेछ भन्ने कुरा अब वचन सिकाउँछ।
हामी इम्पोर्टेन्ट पोइन्ट यही अनि त्यो भयो भने हामीलाई शान्ति आनन्द पनि आउँछ है। घृणा व्यक्ति देखेर व्यक्ति घृणा मानिरहेको हुन्छ अनि हामीले के गरेका हुन्छौँ 20औं 30औं 40औं वर्षको विश्वासी भएर पनि हामी बेकार छौँ। किन त हामीले परमेश्वरलाई नै घृणा गरिराखेका रहेछौँ। त्यसले गर्दा हामीले मानिस जातिलाई जे जस्तो भए पनि हामीले आफै सम्झेर हरेक तहले प्रेम गर्नुपर्ने कुरा हो, घृणा नगर्ने कुरा हो। जो जे जति गरेको ईश्वरले गर्ने कुरा हो यहाँ वचनले देखाउँछ है। मुख्य फोकस हुने कुरा हो हाम्रो विश्वासीहरूको जीवन हो। बाहिरको मैले अघि भने बाहिरको हरूले पनि विभिन्न सिद्धान्त मान्नेहरूले पनि मानिस जातिलाई घृणा गर्दैन, मानिस जातिलाई प्रेम गर्छ। तर हाम्रो मुख्य साँचो यीशुसँग उनी के भनेको एउटा माध्यम हो, मानिसलाई साना मानिसलाई जे जति गर्छ, चाहे हामीले मण्डली भवन गरौँ, चाहे बाहिरको पारमा बसौँ, चाहे कुनै पनि गन्ध स्थानमा बसौँ, तर मानिस जातिलाई प्रेम गरेर हामीले व्यवहार गऱ्यौँ भने यीशुलाई आज माया गरेको हुनेछ। अनि उहाँको असल छोरा छोरी, असल सन्तान, अनि भोलि गएर हामी चाहिँ म वचन पालन गरेछु भन्ने कुरा पनि त्यहाँ देखाउँछ। त्यही हो मेन के भनेको कुरा। यीशुले मानिसै बनेर चाहिँ परमेश्वर मानिसै बनेर चाहिँ मानिसलाई यो कुराहरू बताएर पनि फेरि हामी टेर्दैनौँ, बुझ्दैनौँ अनि हामी पालन गर्दैनौँ भनेदेखि हामी कुन अवस्थामा हामी क्रिस्चियनहरू भएर हिँडिरहेका छौँ। हो धेरै थोरै जान्दै जाने, बुझ्दै जाने है, के हो त परमेश्वरको वचन भनेर इतिहासहरू चाहिँ हामी पढाउँदै गएर हामी चाहिँ असल कुरालाई चाहिँ हामी व्यवहारमा ल्याएर चाहिँ जानु धेरै छ। इतिहासहरू 66वटा बाइबलको 66वटा पुस्तकको इतिहास धेरै छन्, त्यहाँबाट सिक्नुपर्ने शिक्षाहरू। तर त्यसलाई चाहिँ हामीले नेगेटिभ तरिकाले बुझेर नेगेटिभ तरिकाले चाहिँ हामीले अर्कालाई बताएर आज नेगेटिभ पोइन्टमा नै हामीले व्यवहारमा ल्यायौँ भने आजको यो मुख्य वचनले बताउँछ यो व्यवहारमा चाहिँ हामीले यसको नेगेटिभ कुनै पनि व्यवहार गर्नु। यीशुलाई माया गर्नु भन्छ, यीशुलाई मानिसलाई घृणा गरेर कहिले पनि मानिससँग चाहिँ व्यवहार गरेर कहिले पनि यीशुलाई चाहिँ असल व्यवहार गर्नु। त्यो वचन आज है हुन्छ। मैले वचन आजको वचन सुन्नमा अनि सुनाउनमा परमेश्वरले सहायता गर्नुभयो। तपाईँ हामी साँच्चै आज यीशुका चेला छोराछोरी सन्तान हुने हो भने अनि उहाँ जस्तै हुने हो भने उहाँको वचन पालन गर्न आवश्यकता छ। आज संसारमा मानिस जातिलाई नै हामीले घृणा गर्छौँ भने अरू प्राणीलाई त हामीले त्यसरी नै घृणा गर्छौँ है। मानिस जातिलाई जोसुकै होस्, आज कुनै पनि जात भात धर्म कुनैको लागि पनि उहाँले चाहिँ त्यस्तो किसिमको व्यवहार भेदभाव गर भनेको हो। आफ्नो सिद्धान्त र आफ्नो चाहिँ एउटा बाइबलको वचनमा चाहिँ रहेर चाहिँ व्यवहारमा हिँड्नुपर्छ र हामी त्यो हिँड्यौँ भने उहाँको असल छोराछोरी सन्तान हामी हुनेछौँ। त्यो हुनको लागि चाहिँ हामी एकदमै प्रयास गरौँ है। किनभने हामी सक्दैनौँ, हामी गाह्रो हुन्छ, शरीरमा छौँ, सन्तान छौँ, हामीले गर्छु भन्दा पनि हाम्रो चाहिँ कति कुराहरू एकदमै अप्ठ्यारो स्थितिमा परेको हुन्छ। तर प्रयास चाहिँ हामीले यो पोइन्टलाई चाहिँ हामीले राख्नु पर्छ। कुनै पनि मानिस जातिलाई हामीले देख्ने बित्तिकै यीशुको तस्बिर देख्यौँ भने अनि शान्ति आनन्द त्यही छ। जब त्यो यीशुको तस्बिरलाई छोडेर मानिसको तस्बिरलाई दृश्यलाई जब हामी हेर्छौँ त्यहाँबाट हामीलाई टेन्सन आउँछ, कहिले पनि शान्ति दिँदैन। जब यीशुको तस्बिरलाई हेर, वचनलाई याद गर, आनन्द आउँछ, शान्ति आउँछ। मानिसलाई घृणित मानिसलाई पनि अरूले घृणा गरेको मानिसलाई पनि देख्दाखेरिमा आनन्द आउँछ। नत्र भने के आउँछ, हामी अरूले घृणा गरेको मानिसलाई देख्दाखेरिमा हामीलाई पनि घृणा आउँछ, त्यसले अशान्ति ल्याउँछ है। जहिले पनि नराम्रोलाई हामीले चाहिँ यीशुलाई हेरेर हामी उहाँको वचनको पालन गरेर माया गरेर चाहिँ हामीलाई शान्ति आउँछ। जस्तै अभावमा जस्तै समस्यामा पनि हामीलाई शान्ति आनन्द आउँछ। किनभने यीशुमा शान्ति छ, उहाँमा आनन्द छ।
उहाँमा ज्योति छ। आज यसको अनुभूति म अन्तिम एउटा पद पढेर गर्छु। यूहन्ना 14:26मा 26-27 चाहिँ सल्लाहकार अर्थात् पवित्र आत्मा जसले पिताले मेरो नाउँमा पठाउनुहुनेछ उहाँले तिमीहरूलाई सब कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेको सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिएको म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् भनेर भयभीत नहोस् भनेर चाहिँ यीशुले चाहिँ एउटा शान्ति र पवित्र आत्मा पिताले एउटा यीशुको नाममा चाहिँ पवित्र आत्मा दिनुहुनेछ। अनि त्यो शान्ति र तपाईँ हामीमा रहनु पर्नेछ है। सल्लाहकार अर्थात् पवित्र आत्मा उहाँले सल्लाह दिनुहुनेछ। हामीले जति पनि बाइबलका पदहरूमा दिएको कुराहरू हामीले पालन गऱ्यो भने त्यो हाम्रो निम्ति एउटा पिता परमेश्वरले दिनुभएको सल्लाह हो। त्यो सल्लाहमा आज हामी आज सबभन्दा सानोभन्दा सानोलाई जे जति गऱ्यो त्यो मलाई नै गऱ्यो भन्ने त्यो एउटा सल्लाह हो। पवित्र आत्माले दिनुभएको सल्लाह। जब हामी त्यस्तो किसिमले व्यवहार गर्छौँ मानिसमा अनि हाम्रो व्यक्तिगत रूपमा पारिवारिक छिमेकी राष्ट्रमा अनि शान्ति आउँछ। अनि त्यो शान्तिले हामी आनन्दित हुन्छौँ अनि हाम्रो भविष्य उज्जवल हुन्छ। उहाँको दोस्रो आगमन हामी उहाँको साथमा हुन्छ। तपाईँलाई धन्यवाद छ। हुन्छ। प्रार्थना। पिता परमेश्वर अनि पुत्र परमेश्वर पवित्र आत्मा परमेश्वर त्रिएक परमेश्वर तपाईँ एक हुनुहुन्छ र आजको आराधना सङ्गतिमा तपाईँको बालक एल्डर हेमबाबुलाई दिएको जिम्मेवारमा आफ्ना दासले आफ्ना बालकले इमानदारी साथ अनि आफ्ना सेवकाई लिएका छन्। धन्यवाद। कोयरमा रहने नानीहरूलाई पवित्र आत्माको भरपुरी दिनुहोस् र आज जसरी घर घरमा बसेर कयौँ लिडरहरू अनि परिवारसँग सङ्गति गरेका हुन् उहाँहरूले पवित्र आत्माको अगुवाईमा सङ्गति गर्नलाई आफ्ना सामर्थ्य शक्ति दिनुहोस्। प्रार्थना चाहँदछु, बिन्ती छ। धन्यवाद। आज जतिजना नानीहरू यसरी उपस्थिति भए धन्यवाद। धन्यवाद। यो देशका शासकहरूलाई यो देशमा चलाउने शासकहरूलाई तपाईँले स्वर्गीय बुद्धि ज्ञान दिनुहोस्। उनीहरूले तपाईँलाई नपाए तापनि उनीहरू तपाईँको सृष्टि हुन्, ईश्वरको सृष्टि हुन्। उनीहरूलाई प्रभु स्वर्गीय बुद्धि ज्ञान दिनुहोस्। प्रार्थना गर्छु। धन्यवाद। यहाँका जति पनि हङकङवासीहरूले तपाईँलाई चिनेको छैन उनीहरूले तपाईँ येशूलाई चिन्न सक्नु। धन्यवाद। यो देशलाई आज ठुलो मृत्यु हुनुबाट तपाईँ अहिलेसम्म सुरक्षा राख्नुहुन्छ। धन्यवाद। नेपाली ओसना मण्डलीका सम्पूर्ण सदस्य परिवारलाई अनि चाहे अस्थायी होस् चाहे थाई होस् सदस्य परिवार सबैको परिवारलाई तपाईँले सुरक्षा दिनुभएको छ। धन्यवाद। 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 साथै प्रभु वचन 91को 3 अनुसार सिखारीको पासबाट तँलाई जोगाउनेछन्, घातक रोगबाट तपाईँलाई तिमीहरूलाई म जोगाउनेछु। हामीलाई जोगाइ गर्नुभएको छ। धन्यवाद। देश विदेशबाट रहने सबैलाई म धन्यवाद दिन्छु अनि आजको सङ्गतिको लागि धन्यवाद दिन्छु। हामी लिडरहरूलाई तपाईँले एउटाको सूत्रमा हामीलाई बाँध्नुहोस्। पवित्र आत्माको आगो खोल्नुहोस्। हामीहरूलाई जे बोल्नु हुँदैन त्यो बोल्नुबाट हाम्रो जिब्रोमा लगम कस्नुहोस्। म आफैलाई लगम कस्नु प्रार्थना गर्छु। धन्यवाद। म एउटा सेवक भएको हैसियतले एउटा तपाईँ प्रभुको चरणमा आफ्ना शिर झुकाउँछु। क्रुसको फेदीमा म आउँदछु। दिन मलाई नम्रताले भर्दै लान्छु। प्रार्थना गर्छु। धन्यवाद। धन्यवाद सबैको लागि धन्यवाद। आजको वचन अनि तपाईँको बालकलाई दिनुको जिम्मेवारमा आफ्नो बालकले इमानदारी साथ अनि तपाईँ अनि प्रभु असल जो मूल कोठामा आउँदाखेरि लेखा दिनुको लागि भनेर प्रभु लेखा दिनुपर्छ भनेर जानेर तपाईँको बालकले आफ्नो सेवकाईमा अनि प्रभु जिम्मेवार पुरा गरेका छन्। धन्यवाद। अनि के प्रभु कोयरका अनि प्रभु बहिनी नानीहरूले प्रभु आफ्नो जिम्मेवार पुरा गरेका छन्। धन्यवाद सबैको लागि धन्यवाद। अन्तमा अनि प्रभु यीशु ख्रीष्टको अनुग्रह, पिता परमेश्वरको प्रेम, पवित्र आत्माको सङ्गति विश्वव्यापी मण्डली स्थानीय मण्डलीमा
प्रत्येकको जीवनमा आशिष बोल्दछौँ ख्रिस्ट येशूको नाममा आमेन। सबैलाई चाहिँ मसी प्रभुले आशीर्वाद दिनुहुन्छ। धन्यवाद।